नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ। कृपया एर्मियाको किताब 31 अध्याय 3 पदलाई फेरि पनि पढिदिनुहोस्। एर्मिया पढिदिनुहोस्। प्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नु भएको छ। अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसै कारण करुणाले मैले तँलाई खिचेको छु। यहाँनिर यो 31 अध्यायको हामीले 3 पदलाई पढेर गयौं। यहाँनिर लेखिएको छ, परम प्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नुभयो भनेको छ। अनि तल लेखिएको छ, अनन्तको प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसै कारण करुणाले मैले तँलाई खिचेको छु। है, अब पहिला हामीले यहाँनिर पढ्यौं, परम प्रभुले टाढाबाट म कहाँ यसो भन्दै देखा पर्नुभयो भने भन्छ। किन परम प्रभु हाम्रो परमेश्वर टाढाबाट तपाईँ र म कहाँ चाहिँ देखा पर्नुभयो त? है, किन उहाँ चाहिँ नजिकमा हामी कहाँ देखा पर्नु सक्नु भएन? टाढाबाट हामी कहाँ किन देखा पर्नु भयो? अनि प्रभुदेखि टाढा चाहिँ हामीलाई के कुराले बनायो त? सबभन्दा पहिलो कुरा हामीले यो कुरा जान्नुपर्छ। है, किनकि परमेश्वरको वचन बाइबलले भन्छ, है, प्रभुदेखि टाढा चाहिँ हामीलाई केले बनाएको? पापले बनाएको बाइबलले भन्छ, हैन त? है, यसकारण त प्रभुको वचन बाइबलमा एसायाको किताबमा हामीले पढ्न पाउँछौं। है, त्यहाँनिर परमेश्वरले भन्नुभएको छ, हे पृथ्वीका छेउछेउका मान्छेहरू, टाढा टाढाका मानिसहरू हो, मलाई हेर उद्धार पाओ भनेको छ। हेर्नुहोस् है त, आउनुहोस् त एसायाको किताब 45 अध्यायमा आउनुहोस्। हेर्नुहोस् है त, एसायाको पत्री 45 अध्यायमा आउनुहोस् कृपया। 45 अध्यायको 22 पदलाई पढिदिनुहोस् त। एसाया 45 अध्याय 22 पद पढिदिनुहोस्। हे पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। यहाँनिर हुन्छ, हे पृथ्वीका छेउछेउका मानिसहरू भनेको छ। है, अनि त्यहाँनिर हामीले यो कुरा पनि हामीले जान्नुपर्छ, हे पृथ्वीका टाढा टाढाका मानिसहरू पनि हामीले त्यहाँनिर भन्न सक्छौँ। है, छेउछेउका मान्छेहरू अथवा टाढा टाढाका मानिसहरू हो, मतिर हेर अथवा मलाई हेर उद्धार पाओ भनेपछि परम प्रभु टाढाबाट यसो भन्दै म कहाँ देखा पर्नुभयो भनेपछि प्रभु हामीदेखि टाढा अथवा प्रभुदेखि हामी टाढा के कारणले हामी भएका रहेछौँ भन्दाखेरि पापको कारणले गर्दाखेरि हामी प्रभुदेखि टाढा भएका मान्छे रहेछौँ। है, प्रभुदेखि टाढा एक समय हामी के को कारणले भएका थियौँ? तपाईहरु मेरो आफ्नै पापले गर्दाखेरि, आफ्नै अपराधले गर्दाखेरि, आफ्नै अधर्मले गर्दाखेरि हामी प्रभुदेखि के भएका थियौँ? टाढा भएका मान्छेहरू थियौँ। है, तर हामी जस्तो प्रभुले टाढा भएका मानिसहरूलाई हामीले के गर्नुभयो अरे? आफू कहाँ हामीलाई नजिकमा ल्याउनु भयो। है, अनि प्रभुले हामीलाई टाढादेखि नै प्रभुले के भन्नुभयो हामीलाई? अनन्तको प्रेमले मैले तँलाई प्रेम गरेको छु। है, हे पृथ्वीका टाढा टाढाका मानिसहरू, छेउछेउका मान्छेहरू, मलाई हेर उद्धार पाओ। है, यस कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा, है, परम प्रभु टाढादेखि यसो भन्दै म कहाँ देखा पर्नु। प्रभु तपाईँ र मदेखि टाढा, प्रभुदेखि तपाईँ र म टाढा हुनुको मूल कारण चाहिँ केले हो? पापले गर्दाखेरि। यदि जस कसैले तपाईहरु मध्ये पनि अझै पनि प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, प्रभु यीशुलाई मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छैन, स्वीकार गर्नुभएको छैन भने तपाईँ प्रभुदेखि टाढामा हुनुहुन्छ। है, अनि प्रभुदेखि तपाईँ टाढा हुनुहुन्छ, तपाईँदेखि प्रभु पनि टाढा हुनुहुन्छ। है, तर पनि प्रभुले टाढैबाट के गर्नुभएको छ? है, बोलाइरहनु भएको छ।
हे पृथ्वीका छेउछेउका मान्छेहरू है मलाई हेर उद्धार पाऊ है अनन्तको प्रेमले मैले तँलाई प्रेम गरेको छु भनेर प्रभुले के गर्दै हुनुहुन्छ है मान्छे जातिलाई बोलाइरहनु भएको छ। यस कारणले गर्दाखेरि आज हामीले सबभन्दा पहिलो कुरा हामी प्रभुदेखि टाढा हुनुको मूल कारण चाहिँ पापले गर्दाखेरि, तर प्रभुले हामीले के गर्नुभयो नजिकमा ल्याउनु भयो। यहाँनिर हामी आउनुहोस् त एफिसीको पत्रीमा यो कुरा हामी पाउँछौँ है। एक समय हामी टाढा भएका मान्छे थियौँ, बिराना मान्छेहरू थियो अरे, तर प्रभुले हामीले के गर्नुभयो आफू कहाँ नजिकमा ल्याउनु भयो भनेर बाइबलले भन्छ है त। आउनुहोस् एफिसीको पत्री 2 अध्यायमा आउनुहोस् त। एफिसीको किताब 2 अध्यायमा आउनुहोस् है। 2 अध्यायको पढिदिनुहोस् तपाईँले 13 पदलाई पढिदिनुहोस् त। एफिसी 2 को 13 पद पढिदिनुहोस्। एफिसी 2 अध्याय 13 पद। तर अब त ख्रीष्ट येशूमा तिमीहरू जो बितेको समयमा टाढा थियौ ख्रीष्टको रगतद्वारा नजिक पारिएका छौ। ल हेर्नुहोस् बाइबलले के भन्छ है, बितेको समयमा तिमीहरू ख्रीष्टदेखि के थियो अरे टाढा थियो। अनि हामीले पढ्यौं परम प्रभु म कहाँ टाढाबाट यसो भन्दै देखा पर्नु भयो है, अनन्तको प्रेमले मैले तँलाई प्रेम गरेको छु है। हे पृथ्वीका छेउछेउका टाढा टाढाका मान्छेहरू मलाई हेर उद्धार पाऊ है। अनन्तको प्रेमले मलाई तँलाई प्रेम गरेको छु भने छु है, अनि करुणाले तँलाई मैले के गरेको छु खिचेको छु भनेर भन्छ। हेर्नुहोस् त, भनेपछि आज एक समय तपाईँ र म हामी मान्छे जाति पापको कारणले गर्दा प्रभुदेखि टाढा थियौँ, प्रभुदेखि हामी बिराना थियौँ है। तर प्रभु यीशु ख्रीष्टलाई जुन दिन हामीले विश्वास गर्यौं उद्धार मुक्ति पापको क्षमा प्रभुले हामीलाई दिनुभयो है। अनि आफ्नो त्यो अनन्तको प्रेमले प्रभुले तपाईँ र मलाई के गर्नुभएको छ अँगाल्नु भएको छ। त्यो अनन्तको प्रेमले तपाईँ र मलाई प्रभुले के गर्नुभएको छ है अँगालेर प्रभुले तपाईँ र मलाई के गर्नुभएको छ है राख्नु भएको छ। यस कारणले गर्दाखेरि आज हामीले एक कुरा जान्नुपर्छ कि अब त्यहाँनिर हामीले तल गएर पढ्यौं है, यसै कारण करुणाले मैले तँलाई के गरेको छु खिचेको छु। अब परमेश्वरको करुणाले तपाईँ र मलाई खिचेको छ भने चाहिँ है कस्ता व्यक्तिलाई मात्र प्रभुले आफ्नो करुणाले खिच्नु हुँदो रहेछ है। यो कुरा तपाईँ मैले जान्नु जरुरी छ है। करुणा भनेको के हो दया हो, कृपा हो प्रभुको हैन। यस कारणले गर्दाखेरि आज हामीले यो कुरा जान्नुपर्छ कि तल गएर हामीले पढ्यौं अनन्तको प्रेमले मैले तँलाई प्रेम गरेको छु, करुणाले मैले तँलाई के गरेको छु खिचेको छु भनेपछि परमेश्वरको करुणा चाहिँ हैन कस्तो किसिमको रहेछ अनि कस्ता मान्छेहरूलाई आफ्नो करुणाले चाहिँ उहाँलाई करुणाले चाहिँ तपाईँ र मलाई खिच्नु हुने रहेछ। यस कारणले गर्दाखेरि आज हामीले पहिलो कुरा हामीले हेर्यौं हैन, परम प्रभु टाढादेखि म कहाँ यसो भन्दै देखा पर्नु भयो। प्रभुदेखि टाढा हामी पापको कारणले भएका थियौं, तर प्रभु यीशुलाई विश्वास गरेको दिनमा प्रभुले हामीलाई आफू कहाँ नजिकमा ल्याउनु भयो। अनि नजिकमा ल्याएपछि हामीले आफ्नो अनन्तको प्रेमले हामीले के गर्नुभयो प्रेम गरेर हामीलाई अँगाल्नु भयो भने अब तल गएर भन्छ है यसै कारण करुणाले तँलाई मैले के गरेको छु खिचेको छु। कस्ता व्यक्तिलाई प्रभुले आफ्नो करुणाले खिच्नुहुन्छ, कस्ता व्यक्तिहरूलाई प्रभुले आफ्नो करुणा देखाउनुहुन्छ, करुणा प्रभुले हैन प्रकट गर्नुहुन्छ त त्यो कुरा तपाईहरु मैले जान्नु जरुरी छ। करुणा भनेको प्रभुको दया हो, प्रभुको कृपा हो, प्रभुको माया हो है। भनेपछि कस्ता व्यक्तिलाई उहाँले चाहिँ आफ्नो करुणाले खिच्नुहुन्छ, करुणाले चाहिँ हैन एकदमै उहाँले चाहिँ हैन अँगाल्नुहुन्छ। भनेपछि कृपया आउनुहोस् प्रस्थानको किताबमा आउनुहोस्। अब प्रभुले कस्ता मान्छेलाई आफ्नो करुणाले खिच्नु हुने रहेछ आउनुहोस् त। प्रस्थानको पत्री 20 अध्यायमा आउनुहोस्। प्रस्थानको किताब 20 अध्यायको कृपया पढिदिनुहोस् 6 पदलाई पढिदिनुहोस्। प्रस्थान 20 अध्यायको 6 पद। तर मलाई प्रेम गर्नेहरू र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तासम्मलाई म करुणा देखाउँछु। हेर्नुहोस् है, मैले तँलाई करुणाले के गरेको छु खिचेको छु भन्छ।
अब कस्ता व्यक्तिलाई प्रभुले आफ्नो करुणाले खिच्नुहुन्छ, करुणा उहाँले देखाउनुहुन्छ, करुणा उहाँले चाहिँ प्रकट गर्नुहुन्छ भन्दाखेरि यहाँनिर इजरायलीहरूलाई प्रभुले भन्नुभएको छ है। यहाँनिर के भनेको छ, मलाई प्रेम गर्नेहरू अनि मेरो आज्ञालाई पालन गर्नेहरूलाई चाहिँ हजारौं पुस्तासम्म म के गर्छु अरे, करुणा देखाउने छु। हेर्नुहोस् है त, करुणाले मैले तँलाई खिचेको छु भने कस्ता व्यक्तिलाई उहाँले आफ्नो करुणाले खिच्नु हुँदैछ भन्दाखेरि आफूलाई प्रेम गर्ने मान्छेहरूलाई है। यदि तपाईँ र मैले चाहिँ प्रभुलाई पक्का हामीले प्रेम गरेका छौँ, प्रभुलाई प्रेम गरेर तपाईँ र मैले प्रभुको सेवा हामीले गरिरहेका छौँ भने त्यस्ता मान्छेलाई प्रभुले आफ्नो करुणा देखाउनुहुन्छ अनि करुणाले प्रभुले आफूलाई के गर्नुहुन्छ, आफू कहाँ खिच्नुहुन्छ है। यदि तपाईँ र मेरो जीवनमा प्रभु प्रतिको प्रेम आज कतिको छ है। आज यी दिनमा धेरैजना विश्वासीहरू प्रभुको सेवामा चाहिँ प्रभुको प्रेमले होइन, मान्छेको प्रेमले है विवश भएर मान्छेको प्रेमलाई होइन कायम राखेर धारण गरेर यी दिनमा धेरै विश्वासीले के गरिरहेको हुन्छ, सेवा गरिरहेको हुन्छ। आज तपाईँ र मैले मान्छेको प्रेमले होइन तर प्रभुको प्रेमले आज हामी खिचिएर प्रभुलाई साँचो प्रेम गरेर आज हामीले के गर्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ। यसकारण त प्रभुले भन्नुभएको छ प्रभुको वचनमा, प्रभुको दास पावलले पनि कोरिन्थीका विश्वासीहरूलाई चिठी लेख्दाखेरि भनेको छ, यदि जस कसैले परमेश्वरलाई प्रेम गर्दैन भने त्यो मान्छे श्रापित हो है। अनि प्रभु येशू आउनुहुन्छ भन्ने लेखेको छ। आउनुहोस् त पहिला कोरिन्थीको किताबमा आउनुहोस्, कृपया कोरिन्थीको पत्रीमा आउनुहोस्, त्यहाँनिर हामी पाउँछौँ। पहिला कोरिन्थीको किताब अन्तिम अध्यायमा आउनुहोस् त, 15 अध्यायमा होला। पहिला कोरिन्थी 15 अध्याय होइन 16 अध्यायमा रहेछ, आउनुहोस्। पहिला कोरिन्थी 16 अध्यायको कृपया 22 पदलाई पढिदिनुहोस्। पहिला कोरिन्थी 16 अध्यायको 22 पद। यदि कुनै मानिसले प्रभु येशू ख्रिस्टलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्, हाम्रा प्रभु आउनुहुन्छ। हेर्नुहोस् त है, यदि कुनै मान्छेले प्रभु येशू ख्रिस्टलाई प्रेम गर्दैन भने त्यो मान्छे श्रापित होस्। आज हामी प्रभुको सेवामाथि हिँडिरहेका छौँ, प्रभुको सेवामा हामी लागिरहेका छौँ, प्रभुको घरमा आएर है हामीले मरिमेटेर हामीले कामहरू पनि गरिरहेका हुन्छौँ। तर कसको प्रेमले हामी खिचेर हामी प्रभुको सेवामा है हामी लागिरहेका छौँ। आज यदि जस कसैले प्रभुलाई साँचो प्रेम गर्छ भने नि त्यो मान्छेले होइन प्रभुको घरमा प्रभुको मण्डलीमा है बडो त्याग र बलिदानपूर्ण सेवा गरिरहेको हुन्छ। तर मान्छेको प्रेमले खिचेर यदि सेवामा आउँछ भने त्यो मान्छेले प्रभुको घर मण्डली प्रति एउटा त्याग र बलिदानपूर्ण उसले चाहिँ सेवा गर्न सक्दैन। किनकि हामी देख्छौँ परमेश्वरले जुन प्रेम तपाईँ र मलाई गर्नुभयो नि त्यो प्रेममा के छ, बलिदान छ है। प्रभुले तपाईँ र मलाई जुन प्रेम हामीले गर्नुभयो त्यो बलिदानसँग चाहिँ त्यो जुन प्रेम हामीले गर्नुभयो त्यो प्रेमसँग चाहिँ बलिदान के गरेको छ, जोडिएको छ है। आज तपाईँ र मेरो जीवनमा पनि प्रभु प्रतिको साँचो प्रेम जसको हृदयमा छ नि, प्रभुलाई जसले साँचो प्रकारले प्रेम गरेको छ भने त्यो मान्छेलाई संसारको कुनै पनि थोकले के गर्न सक्दैन, अलग पार्न सक्दैन। त्यो मान्छे कुनै पनि कुरासँग ठेस खाँदैन संसारको है। आज यी दिनमा धेरैजना विश्वासीहरू प्रभुको सेवामा है आउँछन् अनि सेवा गर्दै जाने क्रममा सानो तिनो ठेस ठोकरहरू जीवनमा आउँछ अनि लडिहाल्छ, गिरिहाल्छ है। अनि त्यसपछि दोस्याउन थालिहाल्छ है, फल्नाले गर्दाखेरि म ठोकर खाएर सेवामा नआएको भनिहाल्छ। यदि त्यसो हो भने त्यो मान्छेले चाहिँ प्रभुलाई प्रेम गरेर सेवा गरेको छैन। त्यो मान्छेले चाहिँ मान्छेलाई प्रेम गरेर मान्छेको प्रेमलाई खोजेर है सेवा गरिरहेको हुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई प्रभुले भन्नुहुन्छ तँलाई मैले है आफ्नो करुणाले के गरेको छु, खिचेको छु। कस्ता व्यक्तिलाई उहाँले करुणा देखाउनुहुन्छ अनि कस्ता व्यक्तिलाई उहाँले आफ्नो करुणाले खिच्नु हुने रहेछ भन्दाखेरि सबभन्दा पहिलो कुरा हामीले हेर्यौँ परमेश्वरलाई प्रेम गर्ने मान्छेलाई
उहाँले आफ्नो करुणाले खिच्नुहुन्छ। तर हाम्रो हृदयमा परमेश्वरको प्रेम छैन है, परमेश्वर प्रतिको प्रेम तपाईँ मेरो जीवनमा छैन भने बाइबलले हुन्छ त्यो मान्छे चाहिँ है श्रापित हुन्छ है। अनि बाइबलमा हामी देख्छौँ श्रापित मान्छेहरूको भाग चाहिँ कहाँ छ त? फेरि श्रापितहरू जाने ठाउँ चाहिँ अन्तमा कहाँ हो त? बाइबलले हुन्छ है अनन्तका आगो भन्छ। आउनुहोस् त्यहाँनिर मत्तीको किताब श्रापितहरूलाई त्यहाँनिर कहाँनिर पठाएको छ? मत्तीको किताब कृपया 25 अध्यायमा आउनुहोस्। तपाईहरुले त्यहाँनिर हामी पाउँछौँ श्रापितहरूलाई कहाँनिर पठाएको छ र उनीहरूको भाग चाहिँ कहाँ हो? आउनुहोस् यहाँनिर मत्तीको किताब 25 अध्यायमा आउनुहोस् त 41 पद। मत्ती 25 अध्यायको 41 पदलाई पढिदिनुहोस्। त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारेको छ। हे श्रापितहरू हो, त्यस अनन्त आगोभित्र जाइहाल है। जस कसैले परमेश्वरलाई प्रेम गर्दैन त्यो मान्छे के हो? श्रापित हो। अनि श्रापित मान्छेहरूको भाग कहाँ रहेछ? अनन्तका आगो रहेछ। मान्छे श्रापित मान्छेहरूलाई परमेश्वरले आफ्नो करुणाले खिच्न सक्नुहुन्न, करुणा उहाँले देखाउन सक्नुहुन्न। यसकारण त यहाँनिर है हामीले प्रस्थानको किताबमा हामीले पढेर गयौँ है, यहाँनिर लेखिएको छ है, तर मलाई प्रेम गर्नेहरू अनि मेरो आज्ञालाई चाहिँ पालन गर्नेहरूलाई चाहिँ है म हजारौं पुस्तासम्म के गर्नेछु? करुणा देखाउनेछु है। मान्छे करुणा त्यो मान्छेलाई प्रभुले देखाउनुहुन्छ, करुणाले त्यो मान्छेलाई प्रभुले खिच्नुहुन्छ जुन मान्छेले परमेश्वरलाई साँचो प्रेम गरेको छ है। अनि जसको हृदयमा परमेश्वरको साँचो प्रेम छ त्यो मान्छे संसारको कुनै पनि थोकसँग ठोकर खाँदैन, ठेस पनि खाँदैन। संसारको कुनै थोकले उसलाई लडाउन सक्दैन। तर जसको हृदयमा परमेश्वरको प्रेम छैन त्यो मान्छे सानो तिनो समस्या, रोग बिमार, घटी कमी है, आफूले सोचेको आफूले आँटेको कुराहरू पुरा नहुँदाखेरि त्यो मान्छे गिरिहाल्छ, लडिहाल्छ। किन? उसको हृदयमा परमेश्वरको प्रेम नै छैन है। त्यस कारणले गर्दाखेरि किनकि परमेश्वरको प्रेम जसको हृदयमा छ भने त्यो मान्छे है जस्तो सुकै परिस्थितिबाट भएर जानु परे तापनि त्यो मान्छे कहिले पनि ठोकर खाँदैन, कहिले पनि त्यो मान्छे निराश हुँदैन, कहिले पनि त्यो मान्छे लड्दैन, गिड्दैन। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले भन्नुहुन्छ मैले तँलाई है आफ्नो करुणाले खिचेको छु है। अनि मैले न हजारौं पुस्तासम्म म चाहिँ के गर्नेछु? करुणा देखाउनेछु तिनीहरूलाई जसले परमेश्वरलाई के गरेको छ? प्रेम गरेको छ। यो पहिलो कुरा हो। अब दोस्रो कुरा, परमेश्वरले त्यो व्यक्तिलाई आफ्नो करुणाले खिच्नुहुन्छ, करुणा प्रभुले देखाउनुहुन्छ जुन मान्छे चाहिँ प्रभुप्रति आज्ञाकारी छ। अनाज्ञाकारी मान्छेलाई प्रभुले करुणा देखाउन सक्नुहुन्न, करुणाले प्रभुले खिच्न सक्नुहुन्न। आज तपाईँ र मेरो जीवनमा यो आज्ञाकारिता भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा। यसकारण त यही कोरिन्थीको किताबमा लेखेको छ प्रभुको दास पौलले कोरिन्थीको विश्वासीलाई खतना बिना खतना केही पनि होइन, तर परमेश्वरका आज्ञा पालन गर्नु चाहिँ खास कुरा हो भनेर भनेको छ। आउनुहोस् त्यहाँनिर है पहिला कोरिन्थीको किताबमा आउनुहोस्, यहाँनिर हामी पाउँछौँ पहिला कोरिन्थीको पत्री परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ खास कुरा हो भनेर भनेको छ। आउनुहोस् त 7 अध्याय पहिला कोरिन्थी 7 अध्यायको 19 पदलाई पढिदिनुहोस्। पहिला कोरिन्थी 7 अध्यायको 19 पद। खतना केही होइन, बिना खतना पनि केही होइन, तर परमेश्वरका आज्ञाहरू पालन गर्नु चाहिँ खास कुरो हो। हेर्नुहोस्, खतना केही पनि होइन, बिना खतना केही पनि होइन, तर खास कुरा चाहिँ के रहेछ? परमेश्वरका आज्ञालाई पालन गर्नु। अनि जसले परमेश्वरका आज्ञालाई पालन गर्छन् त्यो मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ? करुणा देखाउनुहुन्छ। त्यो मान्छेलाई प्रभुले आफ्नो करुणाले के गर्नुहुन्छ? खिच्नुहुन्छ। आज तपाईँ र मेरो जीवनमा पहिलो कुरा परमेश्वर प्रतिको प्रेम हाम्रो जीवनमा हुनुपर्छ भने दोस्रो चाहिँ
परमेश्वर है प्रतिको एउटा आज्ञाकारिताको जीवन हुनुपर्छ। यो प्रेम र आज्ञाकारिता भन्ने कुरा नि यो एक सिक्काको दुईवटा पाता जस्तो हो है, एक सिक्काको दुईवटा पाता जस्तो प्रेम र आज्ञाकारिता। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा परमेश्वर प्रतिको एउटा आज्ञाकारिताको जीवन हुनुपर्छ है। किनकि हामीलाई थाहा छ बाइबलमा लेखेको छ परमेश्वरले बलिदान भन्दा के चाहनुहुन्छ अरे, आज्ञा पालन चाहनुहुन्छ है। यदि तपाईँ र मेरो जीवनमा आज्ञा पालनको जीवन छैन भने तपाईँ र मैले चाहिँ है परमेश्वरको त्यो करुणा हामीले न पाउन सक्दैन। करुणाले प्रभुले तपाईँ र मलाई खिच्न सक्नुहुन्न है। आज तपाईँ र मेरो जीवनमा यो आज्ञाकारिता चाहिँ कतिको छ। अनि बाइबलले भन्छ आज्ञा भङ्ग गर्नु पनि के हो अरे, पाप हो भन्छ। अघि नै हामीले पढ्यौँ जसले परमेश्वरलाई प्रेम गर्दैन त्यो मान्छे श्रापित हो भन्ने। श्रापितहरूको भाग कहाँ छ? आगोमा छ, अनन्तको आगोमा। अनि जसले आज्ञालाई उल्लङ्घन गर्छ त्यो चाहिँ पाप हो। पाप गर्नेहरूको भाग चाहिँ केमा छ? उनीहरूको भाग अनन्तको आगो छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा यो आज्ञाकारिता चाहिँ हाम्रो जीवनमा है जस्तो सुकै परिस्थितिमा पनि तपाईँ र मेरो जीवनमा यो आज्ञाकारिता चाहिँ है जीवनमा हुनुपर्छ। ठिक छ, तपाईँले मण्डलीमा कुनै ठुला सेवाहरू गर्न सक्नु भएको छैन होला है। प्रभुको घरमा आएर कुनै होइन ठुला सेवाहरू तपाईँले गर्न नसकेको होला, तर तपाईँ र मेरो जीवनमा नि प्रभु प्रतिको एउटा आज्ञाकारिता चाहिँ हाम्रो जीवनमा के गर्नुपर्छ है, जस्तो सुकै परिस्थितिमा चाहिँ पनि भइरहेको हुनुपर्छ है। यदि आज्ञाकारिताको जीवन छैन भने तपाईँ र मैले गरेको सेवा केवल व्यर्थै हुन्छ। अनि प्रभुको त्यो करुणा हामीले देख्न पनि सक्दैन, त्यो करुणाले तपाईँ मलाई प्रभुले खिच्न पनि सक्नुहुन्न है। यस कारणले गर्दाखेरि पहिलो कुरा परमेश्वरलाई प्रेम गर्नेहरूलाई, दोस्रो कुरा परमेश्वरको आज्ञालाई मान्नेहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? करुणा देखाउनुहुन्छ, करुणाले उहाँले खिच्नुहुन्छ है। अब तेस्रो कुरा बाइबलले भन्छ कस्ता मान्छेलाई उहाँले आफ्नो करुणाले खिच्नु हुने रहेछ भन्दाखेरि कृपया आउनुहोस् पहिलो राजाको किताबमा आउनुहोस्। पहिलो राजाको किताब 3 अध्यायमा आउनुहोस् त। यहाँनिर एउटै पदमा 3वटा कुरा हामी पाउँछौँ, जुन 3 कुराको कारणले गर्दा प्रभुको दास राजा दाउदले चाहिँ प्रभुको करुणा उसले पाएको थिए है। आउनुहोस् यहाँनिर पहिलो राजाको किताब 3 अध्यायको पढिदिनुहोस्, कृपया 6 पदलाई पढिदिनुहोस्। पहिलो राजा 3 अध्यायको 6 पद। अनि सुलेमानले भने तपाईले आफ्नो दास अर्थात् मेरा पिता दाउदलाई उनी तपाईको सामु सत्यतामा, धार्मिकतामा र तपाईप्रति हृदयको सिधापनमा हिँडे अनुसार ठुलो करुणा देखाउनु भएको थियो। अनि तपाईले त्यही ठुलो करुणा उनका निम्ति कायम राख्नु भएकोले उनलाई उनको सिंहासनमाथि बस्ने एउटा छोरा दिनुभयो, जसरी आज छँदैछ। बाइबलमा हेर्नुहोस् त प्रभुले कस्ता मान्छेलाई करुणा देखाउनुहुन्छ, कस्ता मान्छेलाई प्रभुले आफ्नो करुणाले खिच्नु हुने रहेछ भन्दाखेरि है यहाँनिर हामीले पढ्यौँ सत्यतामा हिँड्ने मान्छे है। पहिलो कुरा हामीले के हेरेका थियौँ? परमेश्वरलाई प्रेम गर्ने मान्छेहरूलाई उहाँले करुणा देखाउनुहुन्छ, परमेश्वरका आज्ञालाई पालन गर्ने मान्छेहरूलाई करुणा उहाँले देखाउनुहुन्छ। अनि तेस्रो कुरा हामी देख्छौँ सत्यतामा हिँड्ने मान्छेहरू, सत्यतामा उभिने मान्छेहरूलाई प्रभुले के गर्नुहुन्छ? करुणा देखाउनुहुन्छ, आफ्नो करुणाले खिच्नुहुन्छ। आज तपाईँ र मेरो जीवनमा है एउटा सत्यतामा उभिएको जीवन हुनुपर्छ। तर यी दिनमा हामी देख्छौँ मण्डलीमा है सत्यता चाहिँ के गरिरहेको छ अरे, हराइरहेको छ विश्वासीहरूको जीवनबाट है। यस कारण त यहाँनिर हामी एसाइयाको किताबमा हामी पाउँछौँ सत्यता त अहिले सडकहरूमा बाटोहरूमा लडेर बसेको छ अरे के है। आउनुहोस् त यहाँनिर प्रभुको वचन बाइबलले भन्छ, आउनुहोस् एसाइयाको किताब कृपया 59 अध्यायमा आउनुहोस्। आज यी दिनमा सत्यता चाहिँ कहाँ पुगेको छ है। अनि हामी घमण्ड गर्छौँ हामी त सत्य मण्डलीको विश्वासी हो नि है भनेर तपाईहरु मैले घमण्ड गर्छौँ, गर्व गर्छौँ। तर यी दिनमा है सत्यतालाई चाहिँ आज कहाँ है
हामीले पुर्याएको छ। आउनुहोस् त 59 अध्याय 59 यशायाको किताब 59 अध्यायको 14 पदलाई पढिदिनुहोस्। 59 अध्यायको 14 पद। अनि 13 र 14 पढ्नुहोस् त। 13 र 14। हामी अधर्म गरिरहेछौँ, परम प्रभुको विरोधमा झुट बोलिरहेछौँ र हाम्रा परमेश्वरबाट टाढो गइरहेछौँ। हामी थिचोमिचो र विद्रोहको कुरा बोलिरहेछौँ, हृदयबाट नै झुटा कुराहरू रचिरहेछौँ र बोलिरहेछौँ। अनि न्याय पछि हटेको छ र धार्मिकता टाढोमा उभिन्छ, किनकि सत्यता सडकमा गिरेको छ र सिधा चाल भित्र पस्न सक्दैन। ल हेर्नुहोस् त, सत्यता आज कहाँ गिरेको छ अरे? सडकमा गिरेको छ, बाटोहरूमा गएर गिरेको छ सत्यता है। अनि धार्मिकता चाहिँ टाढोमा उभिन्छ अरे, न्याय पछि हटेको छ भन्छ। अनि सिधा चाल चल्ने मान्छेहरू के गर्न सक्दैन? भित्र पस्न सक्दैन। आज हेर्नुहोस् त, प्रभुको करुणा त्यो मान्छेले पाउँछ जुन मान्छेको जीवनमा सत्यतामा उभिएको जीवन छ है, सत्यतामा खडा भएको जीवन छ। तर यी दिनमा हामी विश्वासीहरू यति साह्रो घमण्डी भएका छौँ, म त सत्य झुन्डको विश्वासी हुँ, तपाईँ जस्तो है चान्चुने विश्वासी होइन भनेर हामी घमण्ड गर्छौँ। तर यी दिनमा हामीबाट सत्यता के भइरहेको छ? बाटोहरूमा सडकहरूमा लडेर गिरेर बसेको अवस्था छ। अनि यी दिनमा विश्वासीहरूको जीवनमा सत्यता हराइरहेको छ। अनि झुटले चाहिँ विश्वासीहरूको जीवनमा अहिले के गरिरहेको छ है? काम गरिरहेको छ। झुटले काम गरिरहेको छ। अनि झुटको खेतीहरू गर्दै आज विश्वासीहरू यी दिनमा हिँडिरहेको छ है। आज हेर्नुहोस्, परमेश्वरले त्यो मान्छेलाई आफ्नो करुणा देखाउनुहुन्छ है, जुन मान्छे सत्यतामा हिँडेको छ। यसकारण त राजा सुलेमान है यहाँनिर उसले के भनिरहेको छ? प्रभु तपाईँले आफ्नो ठुलो करुणा मेरो बाबु दाउदलाई तपाईँले देखाउनु भएको छ, किनकि है उहाँ चाहिँ सत्यतामा, धार्मिकतामा अनि हृदयको सिधापनामा के गर्नुभएको थियो अरे है? हिँड्नु भएको थियो। त्यसकारणले गर्दाखेरि तपाईँले आफ्नो ठुलो करुणा उहाँलाई के गर्नुभयो अरे? देखाउनु भयो। भनेपछि आज तपाईँ र मेरो जीवनमा यो सत्यतामा उभिएको जीवन हुनुपर्छ। यसकारण त यिर्मियाको किताबले भन्छ, मेरा छोराछोरीहरू सत्यताको लागि वीर छैन भनेर भन्छ क्या। आउनुहोस् यिर्मियाको किताब 9 अध्यायमा आउनुहोस् त। यी दिनमा हामी विश्वासी जनहरू चाहिँ सत्यताको लागि हामी वीर भएका छैनौँ अरे क्या। आउनुहोस् यहाँनिर यिर्मियाको किताब 9 अध्यायको पढिदिनुहोस् 3 पदलाई। यिर्मिया 9 अध्याय 3 पदलाई पढिदिनुहोस्। अनि तिनीहरू झुटा बोल्न आफ्ना जिब्राहरू आफ्नो धनु झैँ नुहाउँछन्, तर पृथ्वीमाथि तिनीहरू सत्यताका निम्ति वीर छैनन्, किनभने तिनीहरू एउटा खराबीबाट अर्को खराबीमा बढ्दै जान्छन् र मलाई चिन्दैनन्, परमप्रभु भन्नुहुन्छ। सत्यताको लागि तिनीहरू के छैनन्? वीर छैनन्। सत्यता आज कहाँ गिरेको छ? सडकमा गिरेको छ। अनि बाइबलले भन्छ प्रभुको मण्डली चाहिँ के को खाँबो भन्छ? सत्यको खाँबो। तर यी दिनमा आज सत्यता गिरेको अवस्थामा छ, सत्यताको लागि वीर भएको छैन है। आज सत्य कुरालाई हैन यी दिनमा विश्वासीहरूले है पचाउन नसकेको कारणले गर्दाखेरि नि आज यी दिनमा झुटको खेतीहरू गरेर, झुटा आरोपहरू लगाएर, झुटा दोषहरू लगाएर यी दिनमा के गरिरहेको हुन्छ? हिँडिरहेको छ है। यस कारणले गर्दा नि यी दिनमा हामी देख्छौँ एकजना प्रभुको दासले है मलाई भन्नुभयो त, भाइ अहिलेको वर्तमान समयमा नि विश्वासीहरूले शैतानलाई चाहिँ है आराम गर्ने मौका दिएको छ भनेर भनेको थियो क्या। अनि म पनि एकछिन अलमल्ल परे, हेर्नु यो दाजुले के भन्नुभएको? शैतानलाई आराम गर्ने मौका दिएको छ विश्वासीले भन्छ। किन भन्दाखेरि त शैतानले गर्ने काम त विश्वासीले गरिरहेको छ है। शैतान त अहिले त रेस्ट गरेर बसिरहेको छ भाइ, आराम गरेर बसिरहेको छ है। शैतानले गर्ने काम आज कसले गर्दैछ? विश्वासीले गर्दैछ है।
त्यसकारण त आज यो दिनमा हामी देख्छौँ मण्डलीमा सत्यता आज हराइरहेको छ। सत्य मान्छेलाई आज यी दिनमा मान्छेले मन पराउन सक्दैन है। सत्य मान्छेहरूलाई यी दिनमा बहिष्कार गरिरहेको छ है। अनि जसले झुटा खेतीहरू गरेर हिँडिरहेको छ है, झुटा कामहरू गरेर हैन, मण्डलीमा एकदमै हास्य व्यङ्ग्य गर्दै वचनहरू दिन्छ हैन, त्यस्ता मान्छेलाई आज यी दिनमा है कति राम्रो वचन दियो भन्दै विश्वासीहरू दङ्ग खाइरहेको हुन्छ। तर बाइबलले सत्यतामा भएर बोल्ने मान्छेलाई यी दिनमा आज मण्डलीमा के छैन, ठाउँ छैन है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा प्रभुले भन्नुभएछ, तँलाई मैले आफ्नो करुणाले खिचेको छु। हजारौं पुस्तासम्म म आफ्नो करुणा देखाउने छु। तर करुणा पाउनको लागि चाहिँ तपाईँ र ममा पहिलो कुरा परमेश्वर प्रतिको साँचो प्रेम हुनुपर्छ। दोस्रो परमेश्वर प्रतिको एउटा आज्ञाकारिताको जीवन हुनुपर्छ। तेस्रो कुरा सत्यतामा उभिएको जीवन हुनुपर्छ है। सत्यको लागि हामी जस्तो सुकै दाम चुकाउन किन नपरोस्, सत्यको लागि हामी जस्तो सुकै हैन घाटा हामीले किन सहन नपरोस्, तर सत्यलाई हामीले कहिले पनि झुटसँग साट्नु हुँदैन है। सत्यलाई कहिले पनि हामी झुटसँग के गर्नु हुँदैन, बिक्री गर्नु हुँदैन है। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि है, अनि जब तपाईँ र म सत्यतामा भएर उभिन्छौँ, सत्यतामा हामी खडा भएर जब हामी बोल्छौँ भने सत्यतामा बोल्ने मान्छे, सत्यतामा हिँड्ने मान्छे जहिले पनि एक्लो हुन्छ है। यो कुरा हामीले जान्नुपर्छ। सत्य जहिले पनि अल्पमतमा हुन्छ अरे के, असत्य र झुट चाहिँ जहिले पनि बहुमतमा हुन्छ भन्छ। तर हामी एक्लै हामी है जिउनु परे तापनि, एक्लै हामी हिँड्नु परे तापनि सत्यलाई चाहिँ हामीले कहिले पनि के गर्नु हुँदैन, हामीले चाहिँ इन्कार्नु हुँदैन है। किनकि प्रभुको दास पावलले गलातीका विश्वासीलाई चिठी लेख्दाखेरि भनेको थियो है, पहिला आँखा पनि झिकेर दिन तयार भएका विश्वासीहरू नि पछि चाहिँ सत्य कुरा बोल्दाखेरि है प्रभुको दास पावल चाहिँ ती गलातीका विश्वासीहरूको लागि शत्रु भयो भन्छ है। अघि भर्खर आँखा पनि झिकेर दिन तयार हुने विश्वासीहरू सत्य कुरा बोल्दाखेरि त के भयो अरे, शत्रु पो भयो भन्छ। हेर्नुहोस् त, आउनुहोस् यहाँनिर गलातीको किताबमा हेर्नुहोस्, सत्यतामा उभिँदाखेरि हामी है शत्रु पनि हामी बन्न पर्छ। आउनुहोस् यहाँनिर गलातीको पत्री 2 अध्यायमा आउनुहोस्। गलातीको किताब 2 अध्याय, गलातीको पत्री 2 अध्याय 4 अध्यायको 16 पदमा रहेछ। आउनुहोस् त, 15 र 16 पढ्नुहोस्। गलाती 4 को 15 र 16 पद। तब तिमीहरूको आनन्द मनाई कहाँ छ, किनकि तिमीहरूको विषयमा म गवाई दिन्छु। सम्भव भएको भए तिमीहरूले आफ्नै आँखाहरू निकालेर मलाई दिने थियौ। यसकारण मैले तिमीहरूलाई सत्य बोलेकोमा के म तिमीहरूको शत्रु भएको छु त? हेर्नुहोस् प्रभुको दास पावललाई है अघि भर्खरसम्म आँखा दिनु परे पनि म तपाईँलाई दिन्छु भनेर तयार हुने विश्वासीहरू जब पावल सत्य कुरालाई बोले नि त्यतिखेर के भयो रे, शत्रु भए भने भन्छ है त। सत्य कुरालाई बोल्दाखेरि प्रभुको दास पावल के भने, शत्रु भने। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरा जान्नुपर्छ, झुट कुरा गरेर मित्र कमाउनु छैन मण्डलीमा है। झुट कुरा गरेर, झुटको खेती गरेर हामीले धेरै मित्र कमाएर हाम्रो लागि फाइदा छैन। बरु हामी शत्रुै बन्न किन नपरोस्, तर सत्य कुरा बोल्नुपर्छ, सत्यतामा हामी उभिनुपर्छ। किनकि सत्य जहिले पनि एक्लो हुन्छ, तर अन्तिममा गएर विजय कसको हुन्छ फेरि, सत्यकै हुन्छ। यो कुरा हामीले जान्नुपर्छ है। यस कारणले गर्दाखेरि आज तपाईहरु मैले यो कुरा जान्नुपर्छ कि प्रभुले करुणा त्यो मान्छेलाई देखाउनुहुन्छ जो मान्छे सत्यतामा हिँडिन्छ है। यो तेस्रो कुरा। अनि चौथो कुरा चाहिँ अब सत्यतामा हिँड्ने मान्छेलाई उहाँले करुणा देखाउनुहुन्छ भने अब चौथो कुरा यहाँनिर के लेखेको छ, धार्मिकतामा हिँड्ने मान्छे, धार्मिकताको जीवन जिउने मान्छेहरूलाई प्रभुले आफ्नो करुणा देखाउनु हुने रहेछ। अब हामीले यो कुरा जान्नुपर्छ कि परमेश्वरको धार्मिकता भनेको के हो त है। बाइबलले हुन्छ
परमेश्वरलाई विश्वास गर्नु नै तपाईँ र मेरो के हो अरे धार्मिकता हो भने भन्छ। हेर्नुहोस् त तपाईँहरूमा लेखेको कुरा हामी पाउँछौँ गलातीकै पत्रमा आउनुहोस् है त, गलातीको किताबमा आउनुहोस्। यो धार्मिकता चाहिँ के हो त है, आउनुहोस् यहाँनिर गलातीको पत्री तपाईँहरूमा यहाँनिर पाउँछौँ 3 अध्यायमा आउनुहोस्। गलातीको किताब 3 अध्यायको कृपया पढिदिनुहोस् 6 पदलाई पढिदिनुहोस्। गलाती 3 को 6 पद। जसरी अब्राहमले पनि परमेश्वरलाई विश्वास गरे र यो उनका निम्ति धार्मिकता गनियो। जसरी परमेश्वरलाई अब्राहमले विश्वास गरे यो उनका निम्ति धार्मिकता गर्नु भनेपछि अब हामी एउटा धार्मिकताको जीवन हामीले जिउनु पर्छ है। एक समय थियो प्रभुलाई नपाउँदाखेरि हामी एउटा पापमय जीवन हामीले जिएर हिँडिरहेका थियौँ है। तर जुन दिन प्रभु यीशुलाई विश्वास गर्यौँ त्यो दिन हामीलाई पापदेखि मुक्ति प्रभु यीशुले दिनुभयो भने है, आफ्नो बलिदानको रगतद्वारा हामीलाई धर्मी प्रभुले बनाउनु भयो भने अब तपाईहरु मेरो जीवनमा अब उसो प्रभुलाई पाएपछिको जीवन भनेको हाम्रो पापमय जीवन हैन, तर एउटा धार्मिकताको जीवन अब हामीले जिउनु पर्छ है। किनकि यो धार्मिकताको जीवन हैन तपाईहरु मलाई जिएको है हुनुपर्छ। अनि ती धार्मिकताको जीवन जिउने मान्छेलाई परमेश्वरले आफ्नो करुणा देखाउनुहुन्छ है। दाउद परमेश्वरको मन अनुसारको मान्छे कसरी बन्न पुगे? दाउदको जीवनमा धेरै कमी कमजोरी गल्ती भुल दोष हामी पाउँछौं, तर अन्तिममा गएर दाउद चाहिँ परमेश्वरको मन अनुसारको मान्छे कसरी बने त? किनकि हामीले अघि नै पढ्यौं, सुलेमानले भने प्रभु तपाईले आफ्नो ठुलो करुणा मेरो बाबु दाउद माथि देखाउनु भयो, किनकि उहाँ चाहिँ सत्यतामा धार्मिकतामा हृदयको सिधा चाल अनुसार हिँडेको कारणले गर्दा तपाईले आफ्नो करुणा के गर्नुभयो रे देखाउनु भयो। भनेपछि आज तपाईँ र मेरो जीवनमा चाहिँ है एउटा धार्मिकतामा हिँडेको जीवन हुनुपर्छ है। अनि धार्मिकतामा हिँडेको कारणले गर्दा धार्मिकताको जीवन जिएको कारणले गर्दा नि पुरानो समयमा सारा संसारमा जल प्रलय परमेश्वरले बर्साएर पृथ्वीलाई नष्ट गर्ने बेलामा नुह र नुहको घराना चाहिँ है त्यो जल प्रलयदेखि बाँच्यो। कारण किन? नुह आफ्नो पुस्ताको बीचमा उनी के थियो रे? धर्मी थियो भन्छ। एउटा धार्मिक जीवन उसले जिएको कारणले गर्दा परमेश्वरको करुणा उसले त्यहाँनिर पायो, परमेश्वरको दया उसले पायो। परमेश्वरले आफ्नो करुणा त्यहाँनिर है देखाउनु भएर आफ्नो करुणाले खिच्नु भयो। तर अरू बाँकी मान्छेले त्यतिखेर किन प्रभुको करुणा पाउन सकेन? प्रभुले आफ्नो करुणा अरूलाई देखाउन सक्नु भएन त्यो समयमा? किनकि तिनीहरूले धार्मिक जीवन हैन, एउटा पापमय जीवन, एउटा अधर्मी जीवन जिएको थियो है। त्यसकारण त हामी देख्छौं है नुह बाइबलले चाहिँ आफ्नो पुस्ताको बीचमा उनी के थिए रे? धर्मी थिए भन्छ। त्यो धार्मिक जीवन जिएको कारणले गर्दा परमेश्वरको करुणा उसले पाए है। अनि उसको सारा घरानाले पाए। अनि त्यो जल प्रलयदेखि उनीहरू के भए? बाँच्नलाई उनीहरूले सफल भए है। त्यसकारण त हामी देख्छौं है प्रभुको वचन बाइबलमा नुहको विषयमा हामीले हेर्यो भने नुह चाहिँ है उनी एउटा धार्मिकताको जीवन जिउने भएको कारणले गर्दा धार्मिकताको प्रचारक नुह भनेर भनिन्छ। आउनुहोस् त पत्रुसको किताबमा आउनुहोस्, कृपया खोल्नुहोस् पत्रुसको किताबमा आउनुहोस् त। नुहलाई यहाँनिर धार्मिकताको प्रचारक नुह भनेर भनेको छ। आउनुहोस् है त, आउनुहोस् पत्रुसको किताब दोस्रो पत्रुसमा आउनुहोस्, दोस्रो पत्रुस 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको कृपया 5 पदलाई पढिदिनुहोस्। दोस्रो पत्रुस 2 अध्यायको 5 पद। अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जल प्रलय ल्याइकन धार्मिकताका प्रचारक 8औं व्यक्ति नुहलाई जोगाउनु भयो। धार्मिकताको प्रचारक हेर्नुस् त, नुह चाहिँ एउटा धार्मिक मान्छे भएको कारणले गर्दा नुहलाई धार्मिकताको प्रचारक भनेर यहाँनिर के गरेको छ है एउटा दर्जा दिएको छ है। अनि त्यो जल प्रलयमा नुह र नुहको परिवारले परमेश्वरको करुणा त्यहाँनिर पाए। करुणाले प्रभुले खिच्नु भयो त्यो परिवारलाई, किनभने यो परिवार एउटा धार्मिक
परिवार थिए, धार्मिक व्यक्तिहरू थिए। तर जतिजना त्यो जल प्रलयमा नाश भएर गए तिनीहरू धार्मिक मान्छेहरू होइन, अधर्मी मान्छेहरू थिए, पापी मान्छेहरू थिए है। धार्मिकताको प्रचारक नोहले गरेको प्रचारलाई विश्वास नगर्ने मान्छेहरू थिए। त्यस कारणले गर्दा त्यो जल प्रलयमा है नोहको समयमा अरू बाँकी मान्छेहरूले परमेश्वरको करुणा पाउन सकेन, करुणा देख्न सकेन है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा है प्रभुले भन्नुहुन्छ मैले तँलाई आफ्नो करुणाले खिचेको छु। करुणाले प्रभुले कस्ता कस्ता मान्छेलाई खिच्नु हुने रहेछ? परमेश्वरलाई प्रेम गर्ने मान्छे, परमेश्वरको आज्ञालाई पालन गर्ने मान्छे है। अनि त्यसपछि है हामीले हेर्यौं सत्यतामा हिँड्ने मान्छे अनि धार्मिकताको जीवन जिउने मान्छेलाई परमेश्वरले आफ्नो करुणाले खिच्नुहुन्छ। अनि पाँचौं कुरा जो सिधा चालमा हिँड्छ अरे त्यो मान्छेलाई पनि आफ्नो करुणाले उहाँले खिच्नुहुन्छ। आज तपाईँ र मेरो चाल कस्तो छ? बाङ्गा टेढा चाल चल्दै हामी हिँडिरहेका छौँ कि? बाङ्गा टेढा चाल चल्दै हामी जिरहेका छौँ कि? हामी हरेकले आफ्नो चाललाई हेर्नुपर्छ। तपाईँ र मेरो चाल सिधा छ कि छैन है। दाउदलाई परमेश्वरले आफ्नो ठुलो करुणा देखाउनु भयो भन्छ है। त्यो दाउदले पाएको करुणा चाहिँ त्यहाँ कसले देखेको रहेछ? दाउदको छोरा सुलेमानले देखेको रहेछ नि त। त्यसकारण त भन्दैछ मेरो बाबु दाउदले तपाईको ठुलो करुणा उसले पाए, ठुलो करुणा तपाईले देखाउनु भयो मेरो बाबु दाउदलाई। किनभने उहाँ चाहिँ सत्यतामा धार्मिकतामा हृदयको सिधा चाल अनुसार उहाँ के गर्नुभयो अरे हिँड्नु भयो। आज तपाईँ र मेरो जीवन है बाङ्गो टेढो चालमा होइन, हृदयको सिधापनामा हामीले के गर्नुपर्छ? प्रभुको सेवा गर्नुपर्छ है। यी दिनमा हामी देख्छौँ विश्वासीहरूको जीवनमा है सिधा चाल होइन, विश्वासीले बाङ्गा टेढा चाल चलेर है जता मनलाई त्यतै आफू खुसी आफ्नो मनमा जे इच्छा लाग्यो त्यही प्रकारले जीवन जिएर हिँडिरहेको छ। यसकारणले गर्दा तपाईँ र मेरो चाल चाहिँ आज कस्तो छ है? सिधा चालमा छ कि बाङ्गो टेढो चाल छ है? अनि यी दिनमा हामी देख्छौँ सिधा चालमा हिँड्ने मान्छेहरूलाई नि फकाएर फुस्ल्याएर धोकामा पार्नको लागि नि बाङ्गा टेढा चाल चल्ने मान्छेहरू आज मण्डलीमा के हुँदैछ? प्रबल हुँदै गइरहेको छ। त्यस्ता मान्छेहरूबाट हामी होसियारी हुनुपर्छ बाइबलले भन्छ। आउनुहोस् यहाँनिर रोमीको किताबमा आउनुहोस्, रोमीको पत्रीमा आउनुहोस्, यहाँनिर लेखिएको छ रोमीको किताब कृपया 16 अध्यायमा आउनुहोस् त। रोमीको किताब 16 अध्यायको 17 पदलाई पढिदिनुहोस् अनि 18 पद पनि पढिदिनुहोस्। अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यसको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढा बस, किनकि त्यस्ता मानिसहरू हाम्रा प्रभु येशू ख्रीष्टको सेवा गर्दैनन् तर आफ्नै पेटको सेवा गर्दछन् अनि मिठा बोली र चिप्ला कुराहरूद्वारा सिधा सोझाहरूका हृदयहरूलाई धोका दिँदछन्। हेर्नुहोस्, सिधा सोझा मान्छेहरूलाई है आज भड्काउनको लागि है उनीहरूलाई धोका दिनको लागि है यी दिनमा के हुँदैछ? मिठा बोल्ने मान्छे, चिप्ला कुरा गर्ने मान्छेहरू है अनि विभिन्न प्रकारको हैन गलत शिक्षाहरू मण्डलीभित्र ल्याएर है फाटो ल्याउने मान्छेहरू आज मण्डलीमा के हुँदैछ? प्रबल भइरहेको छ। यस कारणले गर्दाखेरि आज प्रभुले करुणा त्यो मान्छेलाई देखाउनुहुन्छ जसको हृदय सिधापनामा हिँडेको छ, जो मान्छे आफ्नो हृदयको सिधापनामा चलेको छ त्यस्ता मान्छेलाई प्रभुले करुणा देखाउनुहुन्छ। तर तपाईँ र मेरो चाल सिधा छ कि बाङ्गो छ है? तपाईँ र मेरो चाल हैन सोझो प्रकारको चाल हामी चल्दैछौँ कि बाङ्गो टेढो चाल चलेर छलछाम गर्दै हैन एकदमै झुटमुटका कामहरू गर्दै हैन ठकठाकको कामहरू गर्दै हामी हिँडिरहेका छौँ है? आज तपाईँ र मेरो जीवनमा चाहिँ है एउटा हृदयको सोझोपनामा हामी सेवा गर्नुपर्नेछ है। यदि हृदयको सोझोपनामा जो मान्छेले सेवा गर्छ नि त्यो मान्छेलाई मात्रै प्रभुले आफ्नो करुणा देखाउनुहुन्छ। तर झुट काम गर्दै ठकठाक काम गर्दै हैन 2 नम्बरी काम गर्दै हैन
यदि हिँड्छ भने त्यो मान्छेलाई प्रभुले आफ्नो करुणा देखाउनुहुन्न। करुणा त्यो मान्छेले प्रभुबाट पाउन सक्दैन है। यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ हृदयको सोझोपनामा हामीले सेवा गर्नुपर्छ है। यी दिनमा हामी देख्छौँ मण्डलीमा हृदयको सोझोपना होइन तर बाङ्गो टेढोपनाले सेवा गर्ने कारणले गर्दा आज यी दिनमा मण्डलीमा किन गडबडी आइरहेको छ? मण्डलीमा विभाजन, मण्डलीमा होइन एकदमै अनेकता फाटो यी दिनमा के कारणले आउँदैछ? हृदयको सोझोपनाले होइन तर है फटाइ गरेर होइन एकदमै ठकठाक गरेर है अनि चिप्लो चाप्लो कुराहरू गरेर आफ्नो पेटको सेवा गरेर हिँडिरहेका मान्छेहरूले है यी दिनमा आज मण्डलीमा के ल्याउँदैछ? गडबडी ल्याइरहेको छ है। मण्डलीमा एकदमै अशान्ति यी दिनमा ल्याइरहेको छ है। यस कारण त तपाईँ र मैले यी दिनमा हामी देख्छौँ मण्डलीमा हामी बजार सहर बजारतिरको मण्डलीका विश्वासीहरू भन्दा गाउँतिर दुखी गरिब मण्डलीहरूमा गएर जब हामी सेवा गर्छौँ नि त्यतिखेर हामीले एउटा छुट्टै प्रकारको त्यहाँनिर आनन्द हामी पाउँछौँ है। किनभने गाउँघरतिरका विश्वासीहरू है उनीहरूले चाहिँ हृदयको एउटा सोझोपनामा के गरिरहेको हुन्छ? सेवा गरिरहेको हुन्छ है। त्यस कारणले गर्दाखेरि अहिले यी दिनमा सहर बजारतिर ठुला ठुला मण्डलीभित्र भन्दा यी दिनमा गाउँको सानो झुपडोमा है सेवा गर्ने विश्वासीहरूको बिचमा एउटा साँचो आनन्द, साँचो प्रेम प्रभुको हामीले पाउन सक्छौँ है। एउटा साँचो होइन एकदमै आनन्द शान्तिको महसुस हामीले गर्नु पाउँछ है। एक समय थियो जब हामी बागलुङको जलजल्ला जेरीको प्रार्थना भवन जहाँनिर धेरै सताउट खेदोको बिचमा त्यहाँनिर प्रभुले आफ्नो मण्डली त्यो ठाउँमा स्थापित गर्नुभयो है। आजभन्दा लगभग 15 वर्ष अगाडि त्यो ठाउँमा जब हामी सेवामा जान्थ्यौँ 1 हप्ता जति भिजिट गरेर जब फर्किन्थ्यौँ अनि भिजिटिङ गरेर फर्किने बेलामा नि है आधी बाटोसम्म रुँदै फर्किन्थ्यौँ कि। अनि त्यहाँनिर एकजना दाजु हुनुहुन्थ्यो जिम्मेवारी दाजु, उहाँ चाहिँ आधी बाटोसम्म है थर्मसमा चिया अनि रोटीहरू पकाएर है झोलामा हालेर आधी बाटोसम्म उहाँले पुर्याउन आउनुहुन्थ्यो। अनि त्यसपछि त्यो चिया खाजा खाइसकेपछि उहाँ फेरि आफ्नो घर फर्किनुहुन्थ्यो। फर्किने बेलामा अङ्गालो हालेर रुँदै आँसु पुस्दै फर्किन्थ्यो है। किनभने एउटा हृदयको सोझोपनामा जहाँनिर सेवा गरिन्छ नि है त्यहाँनिर प्रभुको उपस्थिति, प्रभुको प्रेम होइन त्यहाँनिर हामीले थाहा गर्न सक्छौँ है। तर यी दिनमा हामी देख्छौँ मण्डलीमा हामी देख्छौँ ठुला ठुला बिल्डिङहरू, महलहरू होइन दामी दामी घरहरू, भवनहरू यी दिनमा बनिरहेको छ तर हामीमा हृदयको सोझोपनाको सेवा छैन भने, सोझोपनामा हिँडेको जीवन छैन भने हामीले प्रभुको साँचो उपस्थिति हामीले थाहा गर्न सक्दैनौँ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा यी 5वटा कुराहरू हुनुपर्ने रहेछ जुन कुराको कारणले गर्दा प्रभुले आफ्नो करुणा हामीलाई देखाउनुहुन्छ, जुन कुराको कारणले गर्दा प्रभुले आफ्नो करुणाले तपाईँ र मलाई खिच्नुहुने रहेछ। यी 5वटा कुराहरू, पहिलो कुरा हामीले हेऱ्यौँ परमेश्वरलाई प्रेम गर्ने मान्छेहरूलाई, परमेश्वर प्रतिको एउटा आज्ञाकारी मान्छेहरूलाई है अनि प्रभुको खातिर एउटा सत्यतामा उभिने, सत्यतामा हिँड्ने मान्छेहरूलाई है अनि धार्मिकताको जीवन जिउने मान्छेहरूलाई अनि हृदयको सोझोपनामा सेवा गर्ने मान्छेलाई प्रभुले आफ्नो करुणा देखाउनुहुन्छ अनि आफ्नो करुणाले प्रभुले सधैँ आफू कहाँ खिचेर के गर्नुहुन्छ? प्रभुले ल्याउनुहुन्छ, खिचेर प्रभुले राख्नुहुन्छ। नत्र भने यी 5 कुरा हाम्रो जीवनमा छैन भने प्रभुको करुणा देख्न पनि हामी पाउँदैनौँ, प्रभुले आफ्नो करुणाले हामीलाई खिच्न पनि सक्नुहुन्न। यी 5 कुरा आज तपाईँ र मेरो जीवनमा हुनु जरुरी छ है। यस कारणले गर्दाखेरि अब हामी त्यो हाम्रो आधार पदलाई पढ्छौँ, त्यसपछि हामी वचनको सेवालाई राख्नेछौँ। आउनुहोस् यिर्मियाको किताब 31 अध्याय, कृपया आउनुहोस् 31 अध्यायको 3 पदलाई फेरि पढिदिनुहोस्। यिर्मिया 31 अध्यायको 3 पद। परम प्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नु भएको छ, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसै कारण करुणाले मैले तँलाई खिचेको छु। हामीले पढ्यौं
परमप्रभु टाढादेखि म कहाँ यसो भन्दै देखा पर्नु। हामी प्रभुदेखि टाढा के कारणले भएका थियौँ? पापको कारणले गर्दा। हामी जन्मजात नै पापी मान्छे भएका कारणले गर्दा प्रभुदेखि हामी टाढा थियौँ है। यसकारण त हामीले एफिसी किताबमा पढ्यौँ, तिमीहरू एक समय ख्रिस्टदेखि टाढामा थियो र आज तिमीलाई उहाँले नजिकमा ल्याउनु भएको छ है। अनि नजिकमा हामीलाई ल्याउनु भयो अनि आफ्नो अनन्तको प्रेमले हामीलाई के गर्नुभयो? अँगाल्नु भयो। अनि आफ्नो करुणाले तपाईहरुलाई खिच्नु भयो। भनेपछि अब प्रभुको करुणा हामीले पाएको छौं। प्रभुले आफ्नो करुणाले हामीले खिच्नु भएको छ, करुणा हामीलाई देखाउनु भएको छ है। अझै यो करुणा हामीले देख्दै जानको लागि, यो करुणा हामीले पाउँदै जानको लागि, प्रभुको करुणाले अझै हामी खिचिँदै जानको लागि चाहिँ अब तपाईहरु मेरो जीवनमा 5 कुरा चाहिँ हुनुपर्ने छ। प्रेम, आज्ञाकारिता है, सत्यता, धार्मिकता अनि हृदयको सोझोपना। यदि यो 5 कुरा हाम्रो जीवनमा छ भने हामीले सदैव प्रभुको करुणालाई हामीले देख्न सक्छौं, प्रभुको करुणा हामीले पाउन सक्छौं अनि प्रभुको करुणाले हामी सदैव प्रभुतिर हामी खिचिरहन हामी सक्छौं है। यसकारणले गर्दाखेरि अब यो करुणा आज पाउनको लागि यी 5 कुरा हाम्रो जीवनमा हुनुपर्छ। अनि यी कुराहरु तपाईहरु मेरो जीवनमा छ कि छैन हामी आफूलाई चेक गरौँ। छैन भने यी कुराहरु हामीले जीवनमा के गरौँ है, हामीले भित्र्याउँ र त्यस अनुसार हामी हिँडौँ। प्रभुले आफ्नो वचनमा आशिष दिएको सबै प्रियजनलाई फेरि पनि सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।